र आफू हिँड्नु मात्रै ठुलो कुरो होइन अरूलाई पनि हिँडाउनु पर्छ कलाका आजका सभापति ज्यू प्रमुख अतिथि तथा नगर प्रमुख ज्यू तथा शिक्षा विभागका संयोजक तथा यस विद्यालयका प्रधान अध्यापक इन्द्रमोहन सर ज्यू लगायत निर्णायक मण्डलीमा रहनु भएका मेरा आदरणीय सुभाष नेपाने सर सम्पूर्ण विद्यालयबाट विद्यार्थीहरू लिएर आउनु भएका शिक्षक वर्ग र आजको कार्यक्रममा सहभागीका लागि उपस्थित हुनुभएका सम्पूर्ण विद्यालयका विद्यार्थीहरू तथा सहभागी नभई श्रोताका रूपमा उपस्थित हुनुहुने सम्पूर्ण महानुभावहरू म यो प्रतियोगितात्मक कार्यक्रम भएको कारणले यसका नियम बताउन गइरहेको छु आजको वक्तृताको शीर्षक धरानको विकासमा युवाको भूमिका रहनेछ वक्ताले यस विषयमा 5 मिनटसम्म बोल्न पाउनेछन् 4 मिनटमा जनाउ घन्टी लाग्नेछ बाँकी रहेको 1 मिनटमा आफ्ना भनाइहरू राखिसक्नु पर्नेछ 5 मिनटभन्दा बेसी बोल्ने वक्ताहरूको अङ्क समय जति लिनुहुन्छ त्यतिबाट अङ्क घटाइनेछ अर्को वक्तृतामा वक्ताले कुनै पनि लिखित सामग्री हेरेर बोल्न पाउनुहुने छैन नेपाल बहुजाति बहुभाषी बहुसांस्कृतिक देश भएको कारणले गर्दा सबै जाति सबै वर्ग समान रहनेछन् त्यसमा वक्ताले कुनै एक जातिको पृष्ठपोषण हुने गरी एकको प्रशंसा र अर्काको निन्दा गर्न पाइने छैन कुनै सांस्कृतिक गतिविधि र क्रियाकलापमा आक्षेप लगाउन पाइने छैन वक्ताले आफ्ना विचार प्रस्तुत गर्दा विशुद्ध नेपाली भाषामा प्रस्तुत गर्नुपर्नेछ भाषिक शुद्धतालाई पनि ख्याल गरिनेछ र वक्ताले बोलेका कुराहरूमा कुनै विवाद आएमा निर्णायक मण्डलको निर्णयलाई नै सर्वोपरि मानिनेछ र हामीले दुईजनाले 50-50 गरी जम्मा 100 अङ्कमा तपाईँहरूको वक्तृताको मूल्याङ्कन गर्नेछौँ त्यसमा सम्बोधनमा 5 नम्बर रहनेछ भाषिक शुद्धतामा 5 नम्बर रहनेछ त्यसपछि हाउभावमा 5 नम्बर रहनेछ विषयवस्तुमा 20 नम्बर रहनेछ र निष्कर्षमा 5 नम्बर रहनेछ यति भन्दै म यो नियम वाचन गरे यहाँबाट बिदा हुन्छु प्रस्तुत गरिदिनु हुन म प्रमुख अतिथि धरान उपमहानगरपालिकाका आदरणीय नगर प्रमुख श्री हतराज राईज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु धन्यवाद कार्यक्रम घोषकज्यूलाई आज यो अन्तर माध्यम विद्यालय वक्तृत्व कला प्रतियोगिता कार्यक्रमका अध्यक्षज्यू यस विद्यालयका प्रधानाध्यापकज्यू यो प्रतियोगिता लाई सुसम्पन्न गर्नका लागि समय दिएर आउने निर्णायक गुरुवर्ग र सहभागी सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू अत्यन्त राम्रो कार्यक्रम भइरहेको छ किनभने मान्छेले के कुरा मनमा सोच्छ उसको सोचाइ विचार कस्तो छ भन्ने कुरा ठुलो कुरो होइन उसले के कुरा अभिव्यक्त गर्छ है ऊ कसरी बोल्छ कति महत्त्वपूर्ण कुराहरू उसले बोल्न सक्छ कति प्रभावकारी ढङ्गबाट उसको प्रस्तुतिकरण हुन्छ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हो त्यसो भएको कारणले वक्तृत्व भन्ने बित्तिकै एउटा ठुलो महत्त्वपूर्ण विधा हो जुन चाहिँ हाम्रो शिक्षामा चाहिँ नै रहेको हुन्छ शिक्षा भन्ने बित्तिकै हामीले चाहिँ नि पाठ्यपुस्तकमा रहेको सामग्रीलाई पढ्नु र त्यो पढेअनुसारको उत्तर दिनु भन्ने मात्रै चाहिँ शिक्षा हो मलाई चाहिँ लाग्छ शिक्षा भनेको चाहिँ सबै थोकको जस्तो लाग्छ जुन कुराले हामीलाई निखार्छ जुन कुराले हामीलाई स्वीकार्छ जुन कुराले हामीलाई चाहिँ नि राम्रो बनाउँछ
बेचोर बनाउँदै लान्छ त्यो कुरा सम्पूर्ण कुरा नै शिक्षा हो भन्ने ठान्छु म त्यसै भएको कारणले गर्दाखेरि यो वक्तृत्व कला प्रतियोगिता जुन छ यो चाहिँ हामीले धरान सबको अवसरमा आयोजना गर्न ल्याएका छौँ यो अत्यन्तै महत्त्वपूर्ण कार्यक्रम रहेको छ थुप्रै गतिविधि थुप्रै क्रियाकलापहरू थुप्रै प्रतियोगिताहरू यतिखेर भइरहेका छन् ती मध्येको एउटा महत्त्वपूर्ण अत्यन्तै महत्त्वपूर्ण प्रतियोगिता चाहिँ यो प्रतियोगिता हो विद्यार्थीहरू तपाईँहरूले विभिन्न लक्ष्य राखेर उद्देश्य राखेर पढिराख्नु भएको छ भन्ने विश्वास मैले लिएको छु म यस्तो बन्छु भनेर सोचेर पढ्यो भने त्यसले चाहिँ गन्तव्य सहितको यात्रा जस्तो हाम्रो चाहिँ नि पढाइ बन्नेछ भन्ने मेरो विश्वास हो त्यसो भएको कारणले यहाँले म चाहिँ यो क्षेत्रमा यसरी म चाहिँ नि होइन मेरो शिक्षालाई चाहिँ सदुपयोग गरेर देशलाई योगदान पुर्याउँछु भन्ने उद्देश्यका साथ यहाँले पढिराख्नु भएको छ भन्ने मेरो विश्वास छ र आज सहभागी सम्पूर्णलाई म हार्दिक शुभकामना दिन चाहन्छु सबैजनालाई जित हो होइन सबैभन्दा राम्रो वक्तृत्व दिनका लागि म शुभकामना दिन चाहन्छु अब युवा तपाईँहरू नै हो यो देशको भविष्य है त्यसो भएको कारणले युवा सधैँभरि सही मार्गमा हिँड्नुपर्दछ र आफू हिँड्नु मात्रै ठुलो कुरो होइन अरूलाई पनि हिँडाउनु पर्दछ लागोस दुर्व्यसनले धरान आक्रान्त बनिरहेको भन्ने कुराहरू सुन्दा युवा चाहिँ झगडामा सहभागी त्यहाँनिर संलग्न भइराखेकोहरू भन्ने बुझ्दा त्यस्ता घटनाहरूको बारेमा सुन्दा पढ्दा देख्न है पढ्दाखेरि चाहिँ अत्यन्त दुःख लाग्छ त्यस्तो नहोस् भनेर पनि यहाँहरूले आफ्नो आफ्नो चोकमा आफ्नो आफ्नो टोलमा है सुधारका केही अभियानहरूमा पनि यहाँहरू सरेको हुनुहुन्छ तपाईँहरू जस्तै युवा आज इलाका प्रहरी कार्यालयको कस्टडी कक्षमा चाहिँ गाँजा बोकेको ब्राउन सुगर खाएको खोइ के झगडा गरेको भन्ने आरोपहरूमा होइन थुनामा बसिरहेका छन् तपाईँ जस्तै युवा है मेरो लागि तपाईँ जति महत्त्वपूर्ण हुनुहुन्छ ती युवा पनि त्यति नै महत्त्वपूर्ण छ एउटा नगर प्रमुख भइसकेपछि त्यस्ता युवाहरूलाई हामीले कसरी बचाउन सकिन्छ भन्ने बारे म सधैँ सोचिरहन्छु यहाँ यो हलमा उपस्थित हुनुभएका मध्ये कोही पनि त्यस्तो कुलतमा फस्नु भएको छैन भन्ने विश्वास मैले लिएको छु र तपाईँले तपाईँ नफस्नु मात्रै ठुलो कुरो होइन अरूलाई पनि त्यो दलदलबाट निकाल्नुमा तपाईँहरूले चाहिँ के कस्तो भूमिका खेल्नुपर्दछ भन्ने कुरा पनि यहाँले बोध गर्नुपर्छ यतिको उमेरको मान्छेले अहिले त जमाना होइन एकदम फास्ट जमाना छ पहिला हामी होइन मैले बारम्बार भन्ने गर्छु म खोटाङमा जन्मे हुर्केको मान्छे है मकै छोडाइसकेपछिको त्यो खोया हुन्थ्यो हुन त खोयाभन्दा अहिले अर्को के जति पनि भइरहेछ त्यो खोयाको घर बनाएर खेलेर हुर्केको मान्छे अहिले होइन एकैचोटि मोबाइल खेलाउँदै होइन विश्वलाई हेर्दै हुर्किराख्नु भएको छ यहाँहरू अहिलेको नानीहरू भनिसकेपछि त्यतिखेरको म र अहिलेको तपाईँहरूमा त धेरै फरक छ धेरै कुराहरू तपाईँले देखिसक्नुभयो धेरै कुराहरू सुनिसक्नुभयो धेरै कुराहरू सिकिसक्नुभयो त्यसले गर्दाखेरि तपाईँहरू अत्यन्तै जिम्मेवार हुनुहुन्छ भन्ने मलाई लाग्छ हामी अलिक स्लो छौँ क्या है हामी किन स्लो छौँ मैले भने नि त होइन कति वर्षसम्म त त्यो खोयाको घर खेलाएर बस्यो अहिले तपाईँहरू भनेको छैन एकदमै यो संसारसँग कम्युनिकेट गर्दै अमेरिकामा के हुँदैछ अस्ट्रेलियामा के हुँदैछ कहाँ कस्तो घटना सबै अपटुडेट हुँदै तपाईँहरूले इन्फर्मेसन्स होइन जानकारीहरू प्राप्त गर्दै गर्दै आइरहनु भएको छ जानकारी आफैमा शिक्षा हो शिक्षा भनेको त्यो कक्षा कोठामा सरले चाहिँ नि होइन बोर्डमा पढाएको मात्रै शिक्षा होइन के कुरा तपाईँ सुन्दै हुनुहुन्छ है तर त्यसले चाहिँ तपाईँको सकारात्मक फेरि तपाईँको चाहिँ परिवर्तन ल्याउनुपर्छ त्यो कुरा सबै शिक्षा हो ती सम्पूर्ण कुराहरू यहाँले गरिराख्नु भएको छ र अलराउन्ड सिक्नु होला र अन्त्यमा म के भन्छु भने जहिले पनि माटोको कुरा गर्छु जहाँ पनि जान्छु म श्रमदानकै कुरा गर्छु माटोकै कुरा गर्छु किनभने हामी पछि परेकै श्रम नगरेर माटोलाई बिर्सेन हामी यहाँ जति नै ठुलो कुरा गरौँ न एकछिन भोक लाग्छ चिया खानुपर्छ चिया कहाँबाट आउँछ किताबबाट आउँछ है मोबाइलबाट आउँछ ल्यापटपबाट आउँछ आउँदैन माटोबाट आउँछ है
Andi lagi rahim lu gak berpaca pada sekian kamar yang sudah mandu pada yang kecil kalau tadi mandu sudah sengsara, terus terang gue sengsara dan sengsara itu lagi. Hami des bar pelan saya dari kasih, mau ikhlas lagi dari orang lain, terus mau komen di dasar macam itu, ya udah pulang pulang. Engineer yang panik panik, ayo mandu sudah nabi sana. Dokter yang panik panik mandu sudah nabi sana. Jesus juga panik panik di mana, jatuh juga di mana, ya sih dari panik. Tapi lihat desa mandu saja, sudah kosong. Yo mana sah, kita mana mata sepeda mana desa bisa beres. Yo benci, ya harus sempurna lagi. Bisa, gat, waktu itu, adil deh ramro prestud gat nolah. Ya harus sempurna lagi, jitu khusu, semua agi jadi sempurna lagi jitu khusu, kerjaan di daya. Mana yang terkadang sur, siapa kali dari yang posisinya kau, karena ini timat itu mana aku. Pura tambah aku cakap itu supaya sudah nama ni mulai mohon pada itu, tetapi kita amru media kami berusaha mengamru konsumsi ni alsu, itu awasi, barulah dia lagi rati tiada, mai tu yang aku panah sudah ni, jadi betul, mai yang pada tidak mungkin.